आदरणीय दर्शक महानुभावहरु, हामीले आफ्नो यात्रालाई तय गरिरहदाखेरि हामी चाहिँ लामो यात्रापछि एउटा सुर्की धनी बहिनीको घरको आसपास क्षेत्र पुग्यौं। तर हामी त्यहाँ पुग्दा उनी आफ्नो कार्यक्रमको व्यस्तताले गर्दा अन्त्य गएकी रहेछिन्। हामीले फोन गर्यौं, उनी हतार हतारमा हाम्रो कार्यक्षेत्रतिर आइपुगिन्। र उहाँसँग हामीले यी धेरै मिठा मिठा कुराहरू गर्यौँ। र उनका बाजे घरमा हुनुहुँदो रहेछ। बाजेसँग केही भलाखुसारेपछि उनी आइपुगिन्। हे नानी रहेछौ प्रतिभाको खानी, प्रतिभाको खानी साह्रै रहेछ लजाउने बानी, माया पानको पात माया जुलाई सम्झिन्छु दिनको रात, म सम्झी सलल। हे फुर्काउनु भो भनेर गीत गाउने, भनेर गीत गाउने अलि अलि छ बानी लजाउने, माया पानको पात माया तिमलाई सम्झन्छु दिनको रात, मर्स्याङ देश ल ल। म त मलाई मेरो एकदम मुटु ढुकढुकी बढिरहेको थियो। यस्तो लाग्छ होइन, अब एकैचोटि भाइरल भएर पनि होइन, अब मलाई त्यस्तो भाइरल हुनुपर्छ म भन्ने चाहिँ छैन। मसँग जे कला छ होइन, मैले त्यो प्रस्तुत गर्ने हो होइन। धमिराले खाएको काठ जस्तो भयो जीवन, झरेको पात जस्तो। अब अगाडि त्यस पैसा कमाएर दिने मान्छे नि कोही छैन, त्यही भएर आफ्नो गुजारा त्यसपछि भाइ बहिनीको पढाइ चाहिँ मेरो जस्तो बिगार्नु हुँदैन भनेर मैले एउटा सहयोगीको भए पनि काम गर्नुपर्छ भनेर गरिरहेको छु। लाइफको डिसिजन के गर्दै हुनुहुन्छ भन्ने हो हामीले अब। लाइफको डिसिजन, लाइफको लागि के सोच्दै हुनुहुन्छ यसो अब जोडी छोडी बाँध्ने कुराहरू ल्याएँ मैले। होइन त्यस्तो मैले केही पनि सोचेँ। नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छौँ तुफान इन्टरटेनमेन्ट च्यानल हेरिरहनु भएका सम्पूर्ण दर्शक महानुभावहरूमा। हामीले हरेक कुराको इन्टरटेनमेन्ट लिँदै गर्दाखेरि आज भने हामीले विषयवस्तु फरक र एकदम नयाँ विषयवस्तुलाई लिएर आएका छौँ। आजसम्म हामीले चाहिँ यी च्यानलहरूबाट हामीले तपाईँसँग यस्ता प्रतिभाहरू सायद देखाएका पनि थिएनौँ। तर आजको विषयवस्तु भने हामी नयाँ किसिम नयाँ बाटोतर्फ लागेर हामी आएका छौँ। आज चाहिँ अहिलेको नेपाल अधिराज्यभरि धेरै जस्तो नयाँ नव कलाकारहरूको जन्म उत्पादन भइरहँदाखेरि आजको कलाकार हामीले पनि खोज्ने प्रयासमा छौँ। यो खोज्ने प्रयासमा हामीले पनि एउटा विगत क्षेत्र ग्रामीण क्षेत्रबाट चाहिँ हामीले एउटा कलाकार खोज्ने, केही प्रतिभाहरूलाई उजगार गर्ने आशाका साथ हामी एउटा चाहिँ पश्चिमी भेग रोल्पा जिल्लाको गङ्गादेव गाउँपालिका वार्ड नम्बर 5 र लोटचौर स्थित आइपुगेका छौँ। हाम्रो एकजना खतरा बहिनीले यहाँ गीत गाउँछन् रे भन्ने सुनेपछि हामी उहाँको प्रतिभा कस्तो छ त भनेर हामी चाहिँ बिहानको खाना खाइसकेपछि यात्रा लामो तयपछि हामी यहाँ आइपुगेका छौँ। र उहाँले को हो, कस्तो हो, कस्तो गीत गाउँछ भनेर तपाईँले प्रत्यक्ष देख्न पाउनुहुनेछ। त्यसको लागि तपाईँ हेर्दै जानुहोस् हाम्रो कार्यक्रमतर्फ। हामीसँग हुनुहुन्छ प्रतिभाका खानी हाम्रो बहिनी रामकला बुढामगर, यहाँलाई हार्दिक स्वागत छ। हजुर नमस्कार। के छ सन्चो बिसन्चो, तपाईँको अहिले विषयवस्तु के गर्दै हुनुहुन्छ अहिले? एकदमै ठिकै छ, सन्चै आरामै छु, त्यत्तिकै घरैसी काम गर्ने बस्ने। अनि अहिले के छ, पढाइ पनि गरिरहनु भएको होला, के छ पढाइको अवस्था? पढाइको अवस्था नि त्यत्तिकै, प्लस टू क्लियर गरेँ अनि त्यत्तिकै बसिरहेको छु। अहिले प्लस टू सिद्ध्याएर बसिरहनु भएको छ। अनि अरू हामीले बुझेअनुसार चाहिँ केही जागिरहरू गरिरहेको छ अवस्था भन्ने बुझ्छौँ हामीले, के छ त्यो चाहिँ? होइन त्यस्तो त। एकदमै मिठो गीत गाउने मान्छे होइन, यो गीतहरू कसरी सिक्ने गरिन्छन् जस्तो लाग्छ क्या हामीलाई? खोइ त्यस्तो मैले सङ्गीत क्लासहरू त लिएको छैन होइन। अब यस्तै हामी घाँस दाउरा गर्दाखेरि होइन, मेलापात गर्दाखेरि अब गीत मनपर्छ, गुनगुनाइन्छ होइन, त्यस्तो सिक्ने चाहिँ मलाई थाहा छैन, मैले सिकेको छैन। तपाईँले योभन्दा अगाडिको 2 वर्ष अगाडिको माडी तारा सिजन फर्स्ट रनर अफ टेनमा पनि पढ्नु भएको होइन? हजुर एकदमै पढेको। अनि त्यतिखेर कस्तो किसिमले पछाडि पऱ्यो जस्तो लाग्छ यहाँलाई? अब होइन त्यतिखेर एकदम भोट पहिले चाहिँ प्रतिभाको
मूल्याङ्कन हुन्थ्यो, पछाडि चाहिँ प्रतिभा सँगसँगै भोटको पनि मूल्याङ्कन हुने भयो होइन। अब धेरै जसले धेरै भोटहरू पाउनुभयो होइन, जो धेरै अलि चिनिनुभयो, जसलाई धेरै सबैले चिने होइन, उहाँहरूले धेरै भोट पाउने, अनि अब प्रतिभा सँगसँगै उहाँहरूको भोटले पनि जित्ने भयो, अनि त्यत्तिकै मलाई अलिक भोट आएन होइन, भोटहरू मैले पाएन त्यही भएर। पैसामा पनि भोट हाल्ने गरियो भन्ने लागिरहेको थियो, तपाईँहरूलाई दुःख लाग्यो होला सुन्दा होइन? हजुर, एकदमै दुःख त लाग्यो, तर पनि ठिकै छ होइन, अब सङ्घर्ष गर्नुपर्छ, अब हारको प्रतीक नै जित हो भन्छ, त्यसैले ठिकै भयो। अनि हामी अब तपाईँको अलिकति व्यवहारिक रूपमा जान्छौँ, तपाईँको घर परिवारमा अहिले को को हुनुहुन्छ? मेरो घर परिवारमा चाहिँ बहिनी, भाइ, अनि म, अनि बाजे, अनि आमा, अरू दिदीहरू चाहिँ बिहे गरेर जानुभएको छ। हजुर, अब तपाईँको मात्र बाँकी हो भन्नुपर्छ? होइन, मेरो बहिनी पनि छ, बहिनी भाइ पनि छ, अनि म पनि छु। अनि कहिले यो चाहिँ तपाईँहरूले यो क्षेत्रमा तपाईँ उकाली ओह्राली गरिरहँदाखेरि तपाईँहरूले गीत गाउने कला सङ्गीत पनि लिएको छैन भन्नुहुन्छ, स्वर अत्याधिक रूपमा मिठो लाग्ने स्वर हो यो? खोइ, अब त्यो तपाईँहरूलाई थाहा होला होइन, मलाई त त्यति राम्रो लाग्दैन, अब सङ्गीत कला चाहिँ मैले लिएको छैन, यति गाउँ घरतिर गाउँछु। जस्तै तपाईँले यो रेडियो माडी आवाजमा कार्यक्रम चलाउनु भयो, रेडियो माडी आवाजमा कस्ता कस्ता अनुभवहरू गर्नुभयो यहाँले चाहिँ, अब त्यो प्रत्यक्ष दोहोरी गाइरहँदा कस्तो फिल हुन्छ आफूलाई? अब त्यहाँ रेडियोमा चाहिँ होइन, फोन कलमा आएको साथीहरूसँग दोहोरी गाइन्थ्यो, अनि त्यतिखेर चाहिँ अलि त्यस्तो डरको महसुस हुँदैन थियो, तर प्रत्यक्ष लाइभ दोहोरी गाउँदा अलि डर लागे जस्तो त्यस्तो हुन्छ। एउटा मान्छेमा चाहना हुन्छ है, अब हरेक कुराबाट पछाडि परिन्छ, तपाईँसँग यत्रो प्रतिभा हुँदा हुँदै आजसम्म हामीले एउटा एल्बम पनि सुन्न पाएका छैनौँ, यो हाम्रो विडम्बना कुरा होइन, यसको केही छ कि छैन यसो केही विचार? एल्बमको लागि अनि अब विचार त नहुने कुरा भएन होइन, हरेक मान्छेका विचार, इच्छा, चाहना, सपनाहरू हुन्छ, तर पनि अब आफ्नै बाध्यताहरू हुन्छन् होइन, सबै रहरहरू पुरा हुनुपर्छ, गर्नुपर्छ भन्ने नै हुँदैन होइन, मेरो पनि त्यस्तै बाध्यता छ, म त्यस्तो अहिले हरेक कुरामा हेरिरहँदाखेरि अब आफूलाई गर्न मन भए तापनि हरेक कुरा हुन्छ, आर्थिकमै जोडिन्छ मेन कुरा है, त्यहीले पनि पछाडि पार्ने हो कलाकारलाई, तपाईँलाई पनि मैले सोचे जस्तो मेरो विचारमा त्यही नै लाग्छ। हजुर, एकदमै त्यही नै हो। अनि अहिले यो तपाईँहरूले पढिरहँदाखेरि पढाइलाई के अहिले स्टक राख्नु भएको छ कि? हजुर, आदरणीय दर्शक महानुभावहरू, प्रतिभा भएर पनि आफ्नो चाहिँ ठाउँमा पुर्याउन नसक्नुको मुख्य कारण चाहिँ आर्थिकमै जान्छ, त्यस्तै अहिले हाम्रो हरेक ठाउँको विगत क्षेत्रहरूमा यस्ता प्रतिभाहरू धेरै छन् र यी प्रतिभाहरूले हामीले ठाउँमा पुर्याउन नसक्दा हरेक समस्याहरू झेल्नै पर्छ, आफ्नो कला आफैसँग गुमा एकदम आफैसँग लुकाएर राख्नुपर्ने बाध्य यो छ। तर जे जस्तो भए पनि बहिनीले एउटा रेडियोको फाँटमा गएर हरेक मान्छेसँग प्रत्यक्ष दोहोरी गाउँदा हरेक श्रोताहरूले तपाईँलाई चाहिँ रामकला बुढा मगर हो भनेर चिन्ने गर्दछन् भने आज रामकला बुढा मगर कस्तो छ त भनेर तपाईँलाई आज चिन्छन् होला सायद लाग्छ? हजुर, एकदमै देख्नेहरूले चिन्नुहुन्छ रामकला बुढा मगर यस्तो रहेछ भनेर। त्यही त, आदरणीय दर्शक मामाहरू, रामकला बुढा मगर कस्तो छ त यस्तो छ भनेर हामी चाहिँ भन्न चाहन्छौँ होइन। अनि यो दर्शकको के हुन्छ भने हरेक कुरामा अहिले गीत सङ्गीत क्षेत्रमै धेरै मान्छेहरू डुबेका छन्, उठेका छन् होइन, भाइरल भएका छन्, हुने नहुने गरेर भाइरल भएका छन्। तपाईँलाई के लाग्छ यो मचा के गरेर भाइरल होला जस्तो लाग्छ कि ठिक छ मसँग जुन कला छ यसलाई चाहिँ सीमित छँदैछु भन्ने लाग्छ? यस्तो लाग्छ होइन, अब एकैचोटि भाइरल भएर पनि होइन, अब मलाई त्यस्तो भाइरल हुनुपर्छ म भन्ने चाहिँ छैन, अब मसँग जे कला छ होइन मैले त्यो प्रस्तुत गर्ने हो होइन, अब ठिकै छ मेरो प्रतिभा सबैले मन पराउनुहुन्छ, सबैको एकदम रुचि चाहनामा गएर होइन म एकदम सबैको मन पर्ने भएर भाइरल भयो भने ठिकै छ होइन, तर म भाइरल हुनलाई मैले अरू केही नै गर्नुपर्छ भन्ने मैले सोचेको छैन। पक्कै पनि दर्शक मानवर बुझिहाल्नु भयो होला कुरा होइन, राम्रो काम गरेर मात्र भाइरल भने नराम्रो काम गरेर चाहिँ नो इन्ट्री छ है। अनि अब हामी कार्यक्रमलाई एकदम अलिकति अगाडि बढाउँदै जाँदाखेरि दर्शकले के खोज्छ भनेपछि कुरा मात्र बढी गऱ्यो क्या, यसलाई चाहिँ गीत कस्तो गाउँदो रहेछ त भनेर एकदम कौतूहल त हामीलाई पनि लाग्छ होइन। त्यसको लागि तपाईँले चाहिँ प्रायः मनपर्ने गीतहरू के हो यहाँका लोकगीत, पप गीत, आधुनिक विषयहरूमा? मलाई एकदमै मनपर्ने, मलाई सुन्नमा मनपर्ने चाहिँ आधुनिक र लोक एकदम एकै हो, तर गाउन चाहिँ मलाई एकदम लोकगीत मनपर्छ। लोकगीत गाएर त दोहोरी गाउन पनि सजिलो हुन्छ, तर दोहोरी गीत गाउन गाह्रो छ नि? एकदमै गाह्रो छ, अब
होइन उताबाट आएको सवालको जवाब दिनुपर्छ होइन एकदम छिटो सोच्नुपर्छ त्यही भएर गाह्रो छ अब अरूले गाएको गीतहरू हामीले गाउनुमा र आफै होइन उहाँहरूको त्यो गीतमा हामीले शब्द बनाएर गाउँदा एकदम गाह्रो हुन्छ गाह्रो छ तर लयलाई उहिलाई ढाले पनि तर नयाँ कुराहरू घुसाउनु गाह्रो छ त्यसको लागि अब भने दर्शक महानुभावहरू हामीले एउटा गीत सुन्नै पर्ने हुन्छ क्या यो यस्तो होइन हामीलाई नसुनिने त्यो गीत नसुनेर भएन तर उहाँको लागि हामीले उहाँको आवाजबाट एउटा गीत सुन्छौँ मनपर्छ होला पक्कै तपाईँले के कुन गीत गाउनुहुन्छ यहाँले म लोकगीत नै गाउँछु गीत गाउनुहुन्छ ल सुरु गर्नुहोस् सिमल छाइली गाउँछ धमिराले खाएको काठ जस्तो भयो जीवन झरेको पात जस्तो सिमल छायाले रोइरहने बनायो तिम्रो मायाले खाएको काठ जस्तो भयो जीवन झरेको पात जस्तो सिमल छायाले रोइरहने बनायो तिम्रो मायाले हो रोइरहने बनायो तिम्रो मायाले बबाल ताली तपाईँलाई धेरै धेरै धन्यवाद आदरणीय दर्शक महानुभावहरू यस्तोकै स्वर मिठो होइन तपाईँलाई के लाग्छ होइन त्यसको लागि हाम्रो रामकेला बहिनी भनिसकेपछि यस्तो स्वर सुन्नुभएको छैन होला सायद हाम्रो यो ग्रामीण क्षेत्र विगत क्षेत्रको आसपास क्षेत्रबाट यस्तो मिठा आवाजहरू सकेसम्म लुकेर बसेका छन् छिपेर बसेका छन् यस्तो आवाज तपाईँले चाहिँ तपाईँलाई चिसो भइरहेछ भन्नुहुन्थ्यो के भन्नुहुन्थ्यो तर आवाज अत्याधिक मिठो होइन रुगाखोकीले सताइरहेको छ होइन मेरो धेरै भयो हुन त आवाजमा परिवर्तन आएको छैन तर पनि अब तपाईँहरू त्यताबाट दुःख गरेर आउनु भएको छ होइन हामी त रामकला बहिनी भन्दै खोज्दै आएको तर किनभने हामी एउटा आफ्नो व्यावसायिक रूपको मात्रै कुरा हो यो होइन तर हाम्रो विशेष प्रतिभाहरूलाई चाहिँ हामीले केही ठाउँमा पुर्याउन सक्छौँ कि सक्दैनौँ त हरेक ठाउँबाट आइरहँदाखेरि हाम्रो रामकला बहिनीको त्यो प्रतिभा छ हामीले पनि केही गरौँ भन्ने हिसाबले आएका हौँ तपाईँलाई कस्तो खुसी लाग्छ अब मैले तपाईँ अब आफ्नो काममा व्यस्त हुनुहुँदैछ होइन अब स्वास्थ्य जग्गा जस्तोमा काम गर्नु त्यो सहज वातावरण होइन अब के छ उहाँबाट के भनेर आउनु भएको छ म एकछिन काम छ भनेर आउनु भएको होइन उहाँहरू दाईहरू चाहिँ मेरो इन्टरभ्यू लिन आउनु भएको छ पहिले नै सम्पर्क गरिरहनु भएको थियो म एकछिन जान्छु भनेर आएको छु सोधेर पक्कै पनि उहाँको एउटा स्वास्थ्य त्यो कर्मीको जस्तो ठाउँमा काम गर्दाखेरि उहाँले चाहिँ आएर हामीलाई समयको बावजुद उहाँ दिनुभएको छ अब हामीले तपाईँलाई के प्रश्न गर्न चाहन्छु भने तपाईँ अहिले पढेर घरमै बसिरहनु भएको छ जागिरीको सिलसिला के छ यहाँको म चाहिँ एउटा आधारभूत स्वास्थ्यको ऊ छ कि स्वास्थ्य केन्द्र छ त्यहाँ चाहिँ मैले कार्डलाई सहयोगीको काम गर्छु अहिलेको लागि अनि अब कुनै जागिरीहरूमा अरू अन्य जागिरहरूमा गर्ने विचार के छ तपाईँको अब प्लस टू पढेको मान्छे होइन अझ धेरै पढ्नुपर्छ होइन अब टेक्निकलतिर गएको भए अलि अब जागिर भन्ने कुरा अलि छिटो पाइन्थ्यो होला म चाहिँ शिक्षा लाइनतिर गएर अब प्लस टू क्लियर गरेँ अब अझै पनि होइन पढ्नुपर्छ त्यही भएर आफूले नि पढ्दैछु भाइ बहिनीहरूले नि पढ्दैछन् त्यही भएर मैले केही गर्नुपर्छ होइन अब अगाडि त्यो पैसा कमाएर दिने मान्छे नि कोही छैन त्यही भएर आफ्नो गुजारा त्यसपछि भाइ बहिनीको पढाइ चाहिँ मेरो जस्तो बिगार्नु हुँदैन भनेर मैले एउटा सहयोगीको भए पनि काम गर्नुपर्छ भनेर गरिरहेको छु तपाईँको भाइ बहिनीले कति पढ्दैछन् अहिले बहिनी चाहिँ अहिले आइएसएजी साइन्स पढ्दैछ भर्खर यो वर्षबाट कान्छी बहिनी अनि भाइ एउटा मात्रै छ भाइले चाहिँ अहिले नौमा पढ्छ हजुर तपाईँको बुवा पनि हुनु हुँदैन होइन कति वर्ष भयो तपाईँलाई याद छ बुवा बितेको बुवा चाहिँ 65 सालमा बितेको 65 है हामी सानो सानो थियौँ याद चाहिँ छ भाइ बहिनीहरूलाई त छ कि छैन मलाई चाहिँ छ त्यतिखेर तपाईँहरू सबै सानो हुनुहुन्थ्यो होला सबै सानो थियौँ अनि बाजे हुनुहुन्छ घरमा बाजे चाहिँ बजे चाहिँ कहिले बित्नु भयो कि हामी भनेको सुन्छौँ होइन बुवा चाहिँ 4-5 वर्षको हुँदा चाहिँ बजी बित्नु भयो अरे हजुर अनि बाजेले नि बिहे नगरेर बस्नु भएको अनि बुवा मात्रै हुनुहुन्छ हाम्रो बुवा बितिसकेपछि हरेक कुराहरू झेल्नुभयो होला होइन अब आर्थिक विषय तपाईँहरू पढ्ने कस्तो म्यानेज गर्नुभएको थियो त्यो घरमा तपाईँहरूको कस्तो
कुराहरूले सहयोग गरियो? खै पहिले त अब हामी पनि सानो थियौँ होइन, बुवा बितेको नि धेरै 10-11 वर्ष भइसक्यो, अब दिदीहरूले नि पढ्ने अनि हामी पनि सानो क्लासमा पढ्ने, अब आमाले खै कसरी म्यानेज गर्नुभयो, आमा सँगसँगै बाजेले नि साथ दिनुभयो होइन, अब उहाँहरूले पनि म्यानेज गर्नुभयो, त्यसमा हामीहरूले पनि होइन, अब अरूको जस्तै अरूले राम्रो लगाए हामीले राम्रो लगाउनुपर्छ, अरूले राम्रो खाए हामीले राम्रो खानुपर्छ भनेर हामीले कहिले भनेन होइन, हाम्रो बुवा हुनुहुन्न, हाम्रो अगाडि कमाएर दिने कोही पनि छैन, अब त्यस्तै छ आर्थिक अवस्था कमजोरी भन्ने हामी छोराछोरीहरूले नि बुझ्यौँ। त्यही भएर उहाँ हुन त उहाँहरूलाई एकदम म्यानेज गर्न गाह्रो भयो होला होइन, तर पनि ठिकै भयो होइन, बाल्यकाल त्यसरी नै बित्यो। अब दुःख सुख मान्छेका हुन्छन् होइन, पहिले सुख पछि दुःख, पहिले दुःख पछि सुख, यस्तै त होइन, सबैको मान्छेमा यस्तो समस्याहरू आउँछन् नै, तपाईँ जस्तो म पनि हो है। आदरणीय दर्शक महानुभावहरू, हामीले हरेक कुरा गरिरहँदाखेरि हरेक कुरामा जोडिन जान्छ, उहाँसँग प्रतिभा छ, प्रतिभालाई छ र मैले के गरेर उहाँसँग पढाइ छ, पढाइलाई पनि अहिले मैले कसरी म्यानेज गर्ने, यसलाई योभन्दा अलि डिप रूपमा कसरी गर्ने भन्ने विषयमा समस्या आर्थिकमै जोडिन्छ। उहाँले भनिसक्नुभयो हरेक सानै छँदा बुवा बित्नुभयो, बुवा बितिसकेपछि हरेक कुराहरूको झेल्दै हामीले योसँग चाहिँ पढियो र अहिले पढिसकेपछि पनि मैले चाहिँ योभन्दा पछाडिको भाइ बहिनी मेरो भन् जस्तो भविष्य नहोस् भन्ने हिसाबले आफूले चाहिँ आफ्नो केही दुःख परिश्रमहरू गर्दै आफ्नो भाइ बहिनीहरूलाई पढाउने प्रयास गर्नुभएको छ। यो सबैको एउटा बाध्यता जस्तो हो, हामी नेपालका अधिराज्य मान्छेहरू यस्तै यस्तै नै जिन्दगीका गुजाराहरू चलाइरहेका छौँ। तपाईँले जे जसरी गर्नुभयो र तपाईँको प्रतिभा मान्छेहरूले धेरै पैसा खर्च गरेर पैसा लगानी गरेर कलाकार बन्छु हिरो बन्छु हरेक कुरामा आफ्नो गर्दा पनि आफ्नो क्षमतै नभएर पछाडि परेका मान्छे, तर तपाईँको यो ग्रामीण क्षेत्रमा यति मिठो आवाजको मान्छे देख्दा हामीलाई धेरै खुसी लाग्छ। तर तपाईँले यस्तै गीतहरू धेरै गाउनुहोस् है। अनि के लाग्छ, अब मैले यही इन्टरभ्यू दिइरहँदाखेरि दिएर मैले चाहिँ केही मेरो आवाजलाई कसैले मन पराएर केही एल्बमको लागि कसैले चाहिँ इन्भाइट गऱ्यो भने म आवाज दिन जान्थेँ होला जस्तो लाग्छ कि लाग्दैन? अब त्यस्तो लाग्न त लाग्छ होइन, अब पहिले हेरौँ अब मेरो आवाज कतिले मन पराउनुहुन्छ होइन, मैले एल्बममा मैले उहाँहरूको एल्बममा मेरो आवाज होइन उहाँहरूलाई राख्दाखेरि ठिक हुन्छ कि हुँदैन उहाँहरूको सोच होइन, उहाँहरूले यदि माग गर्नुभयो भने चाहिँ सकिन्छ होला भन्ने हजुर। अनि अहिले यो तपाईँले यो गीत गाइरहँदाखेरि हरेक गीत गाउँदाखेरि तपाईँहरू जस्तो साथीभाइहरू गीत गाउने यताउति छ कि छैन अरू? मेरो साथीहरू त अलिक टाढा टाढाको चाहिँ हुनुहुन्छ, यस्तै गीत गाउने टाइममा भेट भएको होइन, तर आसपासमा चाहिँ हुनुहुन्न। दोरीको लागि खुनखार हामीले देख्यौँ, हामीले योभन्दा अगाडिको एउटा भिडियो देखेका थियौँ, त्यो कार्यक्रममा पनि धेरै साथीहरू देखेका छन्। दोरी चाहिँ यो स्टेज प्रोग्राममा गाउनु र यो चाहिँ जस्तै क्यामराको अगाडि फेस गर्दा कतिको दुःख लाग्छ, दुःख भन्दा कस्तो फिल हुन्छ? अब एउटै हुन्छ हुन त, अब मैले बुझिनँ तपाईँले भने जस्तै तपाईँले यो जुन अहिले यो क्यामराको अगाडि तपाईँले दोरी गाउनु पऱ्यो भने र जस्तै तपाईँ बाहिर के अलग्गै तपाईँ घाँसा दाउरा जाँदा दोरी गाउँदा पनि यो कस्तो लाग्छ तपाईँहरूलाई भनेको मैले? यस्तो होइन, अब एकदम डरको महसुस हुन्छ, एक्लै गाउँदाखेरि चाहिँ आनन्द भएर होइन, स्वर नै काप्दैन होइन, एकदम आनन्द भएर गाइन्छ निर्धक्क भएर, तर क्यामराको अगाडि गाउँदाखेरि होइन अलि डर लागे जस्तो होइन, अलि आत्तिए जस्तो त्यस्तो हुन्छ। पक्कै पनि आदरणीय दर्शक महानुभावहरू, अब भने हामी अर्को गीत सुन्छौँ उहाँको मुखबाट। उहाँ चाहिँ आधुनिक है, आधुनिक र लोक धेरै मनपर्ने गीत, तर आज तपाईँको आवाजबाट हामी लोकगीतलाई नै प्राथमिकता दिन चाहन्छौँ, किनकि हामीले हरेक कुरोलाई समेट्दै जाँदा कहिले तलमाथि हुन्छ है, त्यसै कारणले तपाईँलाई चाहिँ हामी एउटा फेरि पनि लोकगीत गान हामी तपाईँलाई आग्रह गऱ्यौँ। म चाहिँ राजु परियार दाईको तिम्रो जन्ती मेरो मलामी भन्ने गीत गाउँछु, त्यति त आउँदैन होइन, आवाजले नि साथ दिइराखेन। गए तिमी लगन छोपेर, लगन छोपेर, यो छातीमा तिखो बार रोपेर, बाई बाई माया छटके सलामी।